नमस्कार, म भूमिराज ढोका कार्यक्रम सञ्चालक। आज हामी भीमबहादुर बुढा थापाजीसँग कुरा गर्दैछौँ। नमस्कार, मेरो नाम भीमबहादुर बुढा थापा। अनि हाम्रो आजको मुख्य कार्यक्रमको मुख्य कुरा छ गलत मान्छेलाई साँचो माया गर्नुको परिणाम। हाम्रो भीमबहादुर बुढा थापाजीको जीवन कहानीमा भएका घटनाहरू हामी तपाईँहरूमा भन्दैछौँ। भीमबहादुरजी नमस्कार। नमस्कार। तपाईँको भएको जुन मलाई सुनाउनु भएको थियो, तपाईँको जुन मन मेरो मनै भित्रैदेखि कमजोर बनाइदिएको जुन तपाईँको कहानी सुने, त्यो तपाईँहरू हाम्रा दर्शक साथीहरूलाई पनि सुनाइदिन म अनुरोध गर्दछु। साँच्चीकै यो रियल नै हो, किनकि अब जुन त्यो पछिल्लो समयमा जुन यस्तो घटनाहरू घटिरहेको अवस्थामा पनि मैले देखेको थिएँ। तर यस्तो किन गर्छन् भन्ने मैले सोचेको थिएन। तर स्वयं पछि अहिले आफूले भोग्दै जाँदा साँच्चीकै यस्तो हुने रहेछ भन्ने रियल फिल भयो क्या आफूलाई पनि। किनकि कस्तो केटीहरू हुने रहेछन् भने जुन पहिला नजिक हुने, आफै नजिक हुने, अनि त्यस्तो कुराहरू साँड्दै जाने, गर्दै जाने, अनि पछि बिचमै गएर फेरि मन चोर्ने, पछि यदि मिलेन यताउता भन्नाले अब अरूको कुरा सुन्ने, कता के हुन्छ त्यो कुरा सुनेर पछि बिचमै त्यस्तो छोड्ने जस्तो यताउता कुरा गरेर अनि मान्छेलाई जुन त्यो मान्छे सही बाटोमा हिँडेको मान्छेलाई पनि पछि गलत बनाएर अनि त्यो जिउनै नसकिने अवस्थामा पुर्याउने रहेछन् कि पछिल्लो समय केटीहरूले। तपाईँको यो भोगाइ यो समय कति समय भयो? यो भोगाइ यो जुन हुन्छ, तपाईँलाई आजभोलि खाना खान मन लाग्दैन भन्नुहुन्छ। मैले हिजो मात्र तपाईँलाई देखेँ, राति निद्रा लाग्दैन, राति हस्पिटल पुग्नुपर्ने अवस्था आयो। यो तपाईँलाई यो भएको कति महिना भयो? कति महिना, वर्ष, कति दिन भयो? हाम्रो यो पछिल्लो समयमा स्टार्ट भनौँ त्यस्तै। अब म अहिलेसम्म यस्तो केटीको चक्करमा फसिया पनि थिएन, परेया पनि थिइनँ। अब म सोझो मान्छे, किनकि अब त्यस्तै सोझै तरिकाले कुरा गर्यो। लगभग करिब हाम्रो 8-9 महिना हो कुरा भएको, धेरै पनि भएको छैन। मानौँ अब 3-4 वर्ष नै हुन्छ कसैको। अब 8-9 महिना कुरा भएको थियो। त्यसपछि अनि बिस्तारै कुरा भइरहेको थियो। तर 2-3 महिनाको बिचमा अनि कुरा हुन छोड्यो। त्यसपछि अनि खै म मान्छे बाहिर रूपमा हेर्दा ठिकै जस्तो लाग्छ, किन भित्र मन नै पुरै चेन्ज भइसक्यो। मनै चेन्ज भइसक्यो। जे काम गर्दा पनि ठ्याक्कै याद आइहाल्ने क्या। मनलाई कन्ट्रोल गर्न खोज्यो तर मन कन्ट्रोल नै हुँदैन। आँखा झल्झली, उहाँको तस्बिर त्यस्तो खोइ खासै त्यस्तो केही पनि छैन कि खोइ किन माया भन्ने चिज यस्तो हुँदो रहेछ कि माया भन्ने अन्धो भन्छ नि मान्छे, त्यस्तै फिल भइरहेछ। माया अन्धो नै हो, अन्धो स्पोर्ट खोइ के भयो। तर मनलाई कन्ट्रोल गर्न खोज्दा पनि हाम्रो यो जेनजी पुस्ताका भाइहरू जो छन्, ओठ लिपस्टिकहरू राप्दै होइन, गाजर क्लिक्क, के अरे थाइदेखि हाफकट टुलाएर हिँडेर केटी मक्कै देखेन पछि लाग्छ नि, हो तपाईँलाई कस्तो किसिमको केटी भइदिए भयो भने हुने रहेछ? रूपले केही गर्ने रहेछ त? नै त्यो केटीको रूपभन्दा पनि केटीको मन हेर्नुपर्छ क्या। त्यो रूपले केही गर्ने होइन। रूप किन जवानी हुँदासम्म अलि रूप होला, तर पछि हामी सबैको अन्तिम सहारा भनेको एउटा लट्ठी नै हो। अनि जुन त्यो अहिलेको रूप र त्यो पछि त्यो बुढेसकालमा सम्झिने हो कि त्यो चाउरी पर्ने गाला होइन, त्यो सबैको त्यही नै हो। त्यो रूपभन्दा पनि मान्छेको मन बुझ्ने हुनुपर्छ क्या। मान्छे जस्तो सुकै होस्, मान्छे मन बुझ्ने भएपछि जिन्दगी मजाले। यो अहिलेको जुन तपाईँले घटेको घटनाहरू जुन तपाईँले बुझ्नुभयो नि, योबाट उम्किने केही सल्लाहहरू हाम्रा जेन्जी भाइहरूलाई केही छ भने सुझावहरू दिनुहोस्। जेन्जी भाइहरूलाई के भन्न चाहन्छु भने सकेसम्म सानै उमेरमा केटीको फन्दामा नपर्नु राम्रो। यदि परिके पनि अब त्यो केटीको मन हेरेर, त्यसको व्यवहार हेरेर, त्यसको आनी बानी हेरेर अनि त्यसलाई एक्सेप्ट गर्नु मलाई उचित लाग्छ क्या। किनकि मैले पनि त्यो सबै प्रक्रियाहरू गरेर नै मैले स्टार्ट गरेको। मैले पनि झ्याप्प त्यो यो देखेर ऊ देखेर त्यस्तो मैले रूप कुनै नहेरेर त्यस्तो मैले मन नै हेरेर त्यो एक्सेप्ट गरेको। किनकि त्यो कसरी चेन्ज हुन्छ त्यो मलाई पनि थाहा भएन कि। सिधा भन्दै जाने अवस्थामा, यस्तो लिने अवस्थामा पुगियो भनेपछि कसैलाई गहिरो प्रेम र साँचो प्रेम गर्न अहिले कलियुगमा उचित छैन भने यही त बुझाइ भयो हाम्रो यही नै हो। अब हामी
जेन्जी केटीको नाम साथीहरूले त के हामी भन्नु नखोलाउँ जुन तपाईँले भनिहाल्नु किनकि उहाँको पनि अब चरित्र हत्या हुने काम होइन भोलिका दिनमा कसैको छोरी कसैको बुहारी होलान् भोलि कसैको आमा होलान् यो गऱ्यो भन्ने कुरा नगरौँ र उहाँलाई पनि म के भन्न चाहन्छु भन्दा नि जुन घटना उहाँमा घटाउनु भयो त्यो घटना अरूमा नघटाइदिनु हुन म तपाईँमाझ अनुरोध गर्दछु किन भन्दाखेरि कसैको छोरा कसैको भाइ कसैको भतिजो जुन अवस्थामा रातको 12 बजे हस्पिटल पुग्नुपर्ने दिउँसो बग्न लाग्ने राति निन्द्रा नलाग्ने यो अवस्था देख्दाखेरि मलाई नै केही कुरा तपाईँहरूमाझ राखौँ भन्ने लाग्यो तपाईँ जोसुकै हुनुहुन्छ बहिनी हुनुहुन्छ दिदी हुनुहुन्छ जोसुकै हुनुहुन्छ कृपया सावधान कृपया आफ्नो मन जसलाई पराउनु भएको छ उहाँलाई जसले तपाईँलाई ट्रुली लभ गरेको छ ट्रुली विश्वास गरेको छ अन्धभक्तको सहित गरेको छ तपाईँलाई जुन माया गरेको छ उहाँहरूलाई धोका नदिनु म उहाँलाई सुझाव दिन्छु ल म त्यही भन्छु साथी हो कलियुग हो कलियुग मैले के भन्न चाहन्छु भने किनकि भगवान्ले सबैलाई एउटै मन एउटै मुटु दिएको छ होइन त्यो मुटुलाई त्यो मनलाई बिचमा आएर नभड्काइदिन हार्दिक अनुरोध गर्दछु होइन ल यस्तै गर्दै हामी भोलि भेट्ने अर्को एपिसोड फेरि अर्को प्रेमीसँग घायल प्रेमी उहाँसँग केही परिवर्तन आयो कि भन्ने अब फेरि अर्को एपिसोड ल्याएर आउनेछौँ परिवर्तन आयो भने हामी अर्को फरक खालको भिडियोहरू ल्याएर हामी तपाईँसँग उपस्थित हुने नै छौँ आजलाई यति ल हस् धन्यवाद